Namaste, you are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. In this lesson today, I'm going to talk about adjective, adverb, noun, their meanings and use. Okay, let's see the lesson. Respect भनेर जाने तर रेस्पेक्टफुल र रेस्पेक्ट बीचको फरक जानेन अथवा रेस्पेक्टफुल्ली भन्ने शब्द कसरी प्रयोग हुन्छ भन्ने कुरा थाहा भएन भने पनि अंग्रेजीमा कन्फ्युज भइरहन्छ। धेरै जसोलाई यो प्राइभेट भन्ने थाहा हुन्छ तर प्राइभेसीको युज के हो, प्राइभेटलीको युज के हो थाहा हुँदैन। त्यसकारण एकपल्ट हामी हेरौं। जस्तो यो रेस्पेक्ट भनेको त नाउन हो, सम्मान। ओके, रेस्पेक्टफुल भनेको त एडजेक्टिभ हो, एडजेक्टिभ रेस्पेक्टफुल पर्सन, सम्मान गर्नुपर्ने पर्सन। रेस्पेक्टफुल सम्मानजनक व्यक्ति, रेस्पेक्टफुल्ली भनेको सम्मानजनक, सम्मानपूर्वक। प्राइभेसी भनेको गोपनीयता, प्राइभेट भनेको निजी र प्राइभेटली भनेको निजी रूपमा। अब जस्तै डु यु लाइक टु लिभ इन अ हाउस और इन अ फ्ल्याट भनेर क्वेशन सोधे। I love living in a house because there is no privacy in a flat. There is no privacy in a flat. फ्ल्याटमा चाहिँ आफ्नो निजीपना, गोपनीयता हुँदैन। There is no privacy in a flat. Okay? यो चाहिँ नाउन भयो। तर my son studies in a private school. यो प्राइभेट चाहिँ एडजेक्टिभ भयो। प्राइभेट भनेको निजी, प्राइभेट स्कुल भनेको निजी स्कुल, पब्लिक स्कुल भनेको चाहिँ सार्वजनिक स्कुल। यसरी फरक पर्दो रहेछ। अब नेक्स्ट हेरौं। ऑनेस्टी, ईमानदारिता, ऑनेस्ट ईमानदार, ऑनेस्टली ईमानदारीपूर्वक। ग्लैडनेस खुशी, ग्लैड खुशी, ग्लैडली खुशीले, खुशी भएर, ग्लैडली। ओके, अब यो ग्लैडनेस भनेको नाउन हो। यो खुशी भनेको चाहिँ कसैमा देखिने खुशी भयो। ग्लैड भनेको खुशी भनेको चाहिँ खुशी भएको अवस्था। जस्तो इट्स ग्लैड टु मीट यू, हजुरलाई भेट्दा खुशी लाग्यो। इट्स ग्लैड टु मीट यू, इट्स नाइस टु मीट यू भने जस्तै इट्स ग्लैड टु मीट यू भन्न पनि सकिन्छ। अब I am glad to hear that. त्यस्तो सुन्दा खुशी लाग्यो भन्दा पनि यो ग्ल्याड आयो। अब यहाँ हेर्नुहोस् त, an honest person speaks honestly. यो honest भनेको चाहिँ एडजेक्टिभ हो। यसले नाउन प्रोनाउनको क्वालिफाई गर्ने काम गर्छ। कस्तो व्यक्ति त? इमानदार व्यक्ति। तर यो अनेस्टली भनेको चाहिँ एडभर्ब भएकोले यसले भर्बलाई मोडिफाई गर्ने काम गर्छ। जस्तै स्पिक्स भनेको बोल्छ, अनेस्टली इमानदारी पूर्वक बोल्छ। यो भर्बसँग रिलेटेड छ। ओके, भर्बलाई मोडिफाई गर्छ, यो एडभर्ब भयो। एन अनेस्ट पर्सन स्पिक्स अनेस्टली, ईमानदार व्यक्ति ईमानदारी पूर्वक बोल्छ।
भनेको हो। लेट्स सी नेक्स्ट। करेक्सन। करेक्सन गर्नु भनेको सुधार गर्नु। करेक्ट सही, करेक्टली सही रूपमा। ओके। इम्प्रेसन छाप, प्रभाव। प्रभावलाई छापलाई इम्प्रेसन भनिन्छ। यो नाउन भयो। तर इम्प्रेसिभ प्रभावशाली यो चाहिँ एडजेक्टिभ भयो। इम्प्रेसिभली प्रभावशाली रूपमा, प्रभाव पर्ने गरी यो चाहिँ एडभर्ब भयो। एक्जाम्पलमा हेरौँ। He presented the new product impressively. उसले नयाँ प्रोडक्ट प्रभावकारी रूपमा प्रेजेन्ट गर्यो। यो एडभर्ब भएकोले यहाँनेरि भर्बसँग जोडिन्छ। उसले नयाँ प्रोडक्ट प्रभावकारी रूपमा प्रभावशाली रूपमा प्रस्तुत गर्यो। He presented the new product impressively. It gained great impression among the customers. यसले मानिसहरूको माझमा चाहिँ ठुलो छाप पायो, बढायो, जे भने पनि हुन्छ। एडेड भन्ने पनि यसको सिनोनिममा एडेड पनि हुन्छ। इट एडेड ग्रेट इम्प्रेसन अमङ द कस्टमर्स। ओके। यो इम्प्रेसन चाहिँ छाप, प्रभाव, यो नाउन भयो, यो एडभर्ब भयो। त्यस्तै हेर्नुहोस् है। युजफुलनेस। युजफुलनेस भनेको उपयोगिता। युजफुल भनेको उपयोगी, युजफुल्ली भनेको उपयोगी रूपमा, उपयोगी ढङ्गले। अब युजफुलनेस भनेको उपयोगिता हो। डाउट शंका, शंका नाउन। डाउटफुल शंकास्पद, डाउटफुल्ली शंकास्पद रूपमा, शंका लाग्ने गरी, डाउटफुल्ली। डू यू हैव एनी डाउट? तपाईलाई कुनै शंका छ? यो चाहिँ नाउन भयो। Why are you speaking doubtfully? तपाईं किन शंकास्पद रूपमा बोल्दै हुनुहुन्छ? यो डाउटफुल्लीले चाहिँ कसरी स्पिकिङ गरिरहेको छ त? शंकास्पद रूपमा बोलिरहेको छ। तपाईं किन शंकास्पद रूपमा बोल्दै हुनुहुन्छ? यसरी यो एडभर्ब भयो भने यो चाहिँ नाउन भयो। ओके। अब यहाँ हेर्नुहोस् है। अर्को नेचर प्रकृति, नेचुरल प्राकृतिक। नेचर र नेचुरल फरक हो। नेचर नाउन हो, नेचुरल एडजेक्टिभ हो। अनि एडभर्बमा नेचुरल्ली प्राकृतिक रूपमा अथवा स्वाभाविक रूपमा पनि हुन्छ यसको अर्थ। ओरिजिन भनेको उत्पत्ति हो। ओरिजिनल भनेको मौलिक, खास तरिकाको, र ओरिजिनल्ली भनेको मूलतः, मौलिक रूपमा। जस्तो शी रियल्ली लभ्स नेचर। उनी वास्तवमै प्रकृति मन पराउँछिन्।
नेचरलाई मन पराउँछिन्। यो नाउन भयो। सी रियल्ली लभ्स नेचर। उनी वास्तवमै प्रकृतिलाई मन पराउँछिन्। सी always visits naturally beautiful places. उनी प्राकृतिक रूपमा सुन्दर ठाउँहरू डुल्छिन्। Naturally beautiful places. Okay? अथवा तपाईले मैले जब त्यो खबर भने ऊ स्वाभाविक रूपमा रोयो भन्नु पर्यो भने मौलिक रूपमा स्वाभाविक रूपमा ऊ रोइहाल्यो। When I told the news, he naturally cried. Or he cried naturally. Natural को आर्टिफिशियल हुन्छ। नेचुरल प्राकृतिक, आर्टिफिशियल भनेको कृत्रिम। ओरिजिन को कुरा गर्ने भने लेट्स टक अबाउट द ओरिजिन अफ दिस प्लान्ट। यो बिरुवाको उत्पत्तिको बारेमा कुरा गरौँ भनेको हो। तर इट इज एन ओरिजिनल प्लान्ट। यो मौलिक खास बिरुवा नै हो भन्ने खालको ओरिजिनल भयो। यसरी फरक पर्छ। ओके, यो यहाँ भन्दा अघिल्लो भिडियो हो। यो हेर्नु भएको छैन भने म यसको लिंक डेस्क्रिप्सनमा राखिदिन्छु अथवा कमेन्ट बक्समा पनि राखिदिन्छु। तपाईले यो भिडियो पनि हेर्नुपर्छ। यो भनेको भोक्याबुलरीको स्टडी हो। हामीले भोक्याब स्टडी गर्ने क्रममा यिनीहरू स्टडी गर्यौं। ओके, thank you for watching this video. Please don't forget to like, comment and subscribe the video. Bye bye.